ल सबैजनालाई वेलकम। आज हामी मोडुलर प्रोग्रामिङ इन क्युबेसिक भन्ने टपिकमा डिस्कस गर्दैछौँ। यसको थ्योरी पोर्सनहरू चाहिँ खास मोडुलर प्रोग्रामिङ भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ यो एउटा टेक्निक हो जुनमा स्मल म्यानेजेबल अनि लोजिकल र फङ्सनल पार्ट्सहरूलाई ब्लक्सहरूलाई चाहिँ हामीले के त म्यानेज गरेर एउटा कम्प्लिट प्रोग्राम बनाउन सक्छौँ भन्ने कुरा हो। सानो सानो डिभाइडेड पार्टहरूलाई सानो मोडलहरूलाई सानो पार्टहरूलाई चाहिँ हामीले कम्बाइन गरेर एउटा कम्प्लिट प्रोग्राम बनाउँछौँ भने चाहिँ त्यसलाई हामी मोडुलर प्रोग्रामिङ भनेर भनिन्छ। र क्युबेसिकलाई किन मोडुलर प्रोग्रामिङ भनिन्छ भन्ने कुरा एउटा क्वेसन चाहिँ अलमोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो। वाइ क्युबेसिक इज कल्ड मोडुलर प्रोग्रामिङ भनेको किनभने यसमा पनि हामीले सानो डिभाइड पार्टहरूमा चाहिँ लोजिकल फङ्सनल र म्यानेजेबल पार्टहरूमा हामी डिफ्रेन्ट मोडल्सहरूमा अथवा डिफ्रेन्ट ब्लक्सहरूमा चाहिँ प्रोग्रामहरूलाई डिभाइड गरेर एउटा कम्प्लिट प्रोग्राम बनाउन सक्छौँ। त्यही भएको भएर क्युबेसिकलाई पनि मोडुलर प्रोग्रामिङ भनेर भनिएको हो भन्ने कुरा छ। ल अब एडभान्टेजेस अफ मोडुलर प्रोग्रामिङ खास के हो त? अब एडभान्टेजेस अफ मोडुलर प्रोग्रामिङ भनेको चाहिँ अब हामीले डिफ्रेन्ट कुनै पनि एउटा प्रोग्रामलाई डिफ्रेन्ट पार्टहरूमा डिभाइड गरियो भने त्यसको कम्प्लेक्सिटी घट्छ हो। त्यसलाई हामीले इजी वेबाट हामी त्यसलाई प्रोग्राम डेभलप गर्न सक्ने भयो। ओके, र कुनै पनि प्रोग्रामलाई हामीले सजिलोसँग त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यसका डिफ्रेन्ट मोडलहरू भएको हुनाले त्यसमा कतै इररहरू पत्ता लगाउनु पऱ्यो भने कतै इररहरू फाइन्ड आउट गर्नु पऱ्यो भने पनि हामी त्यसलाई सजिलोसँग फाइन्ड आउट गर्न सक्छौँ। ओके, र मेन चाहिँ एउटा मोडलमा युज भएको कोड्सहरूलाई हामीले अरू मोडलहरूको कोडहरूमा पनि युज गर्न सकिन्छ। मेन यसको फाइदा भनेको त्यो पनि हो। ओके, त्यस्तै गरी अब मेन मोडल कुनै पनि प्रोग्राममा मेन मोडल र सब मोडल भन्ने हुन्छ। मेन मोडल भनेको त्यो प्रोग्रामको सबैभन्दा टपको लेभललाई चाहिँ ओके जसले चाहिँ इन्ट्री कन्ट्रोल गर्छ। इन्ट्री कन्ट्रोल गर्ने कुनै पनि प्रोग्रामको इन्ट्री कन्ट्रोल गर्ने जुन मेन ब्लक छ त्यो ब्लकलाई चाहिँ मेन मोडल भनेर भनिन्छ भने सब मोडल भनेको चाहिँ सब मोडल भनेको त्यो मेन मोडल भित्रको पार्टहरूमा त्यो मेन मोडलबाट कन्ट्रोल भएको अरू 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 डिफ्रेन्ट मोडल्सहरूलाई चाहिँ हामीले सब मोडल्स भनेर भन्छौँ। मेन मोडल कुनै पनि एउटा प्रोग्राममा मेन मोडल एउटा हुन्छ भने सब मोडलहरू थुप्रै हुन सक्छन् हो। र जति पनि अरू लिङ्क्ड पार्टहरू छन् प्रोग्रामको ती सबै पार्टहरूलाई चाहिँ हामीले मोडल सब मोडल्स भनेर भन्छौँ। ओके, जति पनि सब मोडलहरू चाहिँ मेन मोडल्ससँग इन्टरलिटेड हुन्छन्। यस, र अब यसमा हाम्रो प्रोसिड्युर भन्ने पनि छ। प्रोसिड्युर भनेको भने के हो त भने कुनै पनि एउटा प्रोग्रामलाई हामीले सल्भ गर्ने एउटा वे हो। ओके, कुनै पनि एउटा तरिकाबाट हामीले कुनै पनि प्रोग्रामलाई हामीले सल्भ गर्छौँ भने त्यसलाई प्रोसिड्युर भनेर भनिन्छ। ओके, यसलाई आज सेक्सन कोड भनेर सेक्सन अफ कोड्स भनेर भनिन्छ। ओके, जुनले चाहिँ एउटा कुनै पनि एउटा स्पेसिफिक टास्क कम्प्लिट गर्छ। ओके, र प्रोसिड्युर भनेको चाहिँ कुनै पनि एउटा टास्क कम्प्लिट गर्नको लागि हामीले एउटा वे डिटरमाइन गर्छौँ। त्यो वेलाई चाहिँ हामीले के भन्छौँ त प्रोसिड्युर भनेर भन्छौँ, काम गर्ने तरिका। ओके, प्रोग्राम चाहिँ कुनै पनि प्रोग्रामको त्यो प्रोग्रामलाई सल्युसन गर्ने तरिका हो प्रोसिड्युर भनेको। ओके, र हाम्रो क्युबेसिकमा चाहिँ दुईवटा टाइप्सको प्रोसिड्युरहरू छ, एउटा सब प्रोसिड्युर छ, एउटा फङ्सन प्रोसिड्युर छ। ओके, वी आर भेरी फ्यामिलियर अफ दिस टु प्रोसिड्युर्स। द फर्स्ट वान इज सब प्रोसिड्युर एन्ड द नेक्स्ट वान इज फङ्सन प्रोसिड्युर। अब हामी यसमै कुराकानी गर्छौँ। ल हेर्नुहोस्, सब प्रोसिड्युर. Okay, a sub procedure is a small logical and manageable functional part of program which performs specific tasks and does not return any value. Okay, एउटा सब प्रोसिड्युरमा चाहिँ भ्यालु रिटर्न हुँदैन तर फङ्सन प्रोसिड्युरमा चाहिँ भ्यालु रिटर्न गर्न मिल्छ। ओके, र यो पनि एउटा स्मल लोजिकल र फङ्सनल एन्ड म्यानेजेबल पार्ट हो प्रोग्रामको, जुनमा चाहिँ हामीले एउटा प्रोग्रामहरूलाई चाहिँ सजिलोसँग ओके इजी वेबाट हामीले चाहिँ प्रोग्रामहरूलाई सल्भ गर्न सक्छौँ। यस, सो प्रोसिड्युर इज कल्ड बाई कल स्टेटमेन्ट। र यसको स्ट्रक्चर चाहिँ प्रोग्रामिङ स्ट्रक्चर चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ यसमा जहिले पनि प्रोसिड्युर डिक्लेरेसन हुन्छ हो। यसमा हामीले डिक्लेयर छ भनेर लेख्छौँ सुरुमा, त्यसपछि चाहिँ अनि कल गर्छौँ। त्यो हामीले जुन प्रोसिड्युर कल युज गरेका छौँ त्यसैले के गर्ने हो त कल गर्ने हो यसमा। ओके, र यसमा प्रिन्ट चाहिँ हामीले मेन सब मोडलभित्र लेखिन्छ र मेन मोडलभित्र चाहिँ प्रोग्राम डिक्लेरेसन र प्रोग्राम कलिङ मात्र हुन्छ। Okay, so procedure names does not accept data type symbol because it does not need to return a value. यसले भ्यालु रिटर्न नगर्ने भएको भएर कुनै पनि डाटा टाइप्सहरू चाहिँ खासै सपोर्ट गर्दैन यसले। जस्तो हामीले माथि डिक्लेयर फङ्सन नेम अनि त्यसपछि चाहिँ भित्रमा चाहिँ ए लेखेँ भने मैले, तर मैले कल नेम ए लेखेँ तर चाहिँ मैले यसले के त सब अनि सब नेम मात्र लेख्छु। त्यो ए भनेर त्यो रिटर्न नगर्ने भएको भए त्यो तल सब मोडलभित्र चाहिँ मैले यस्तो गर्न
लेख्दिन कस्तो भने यता हेर म एउटा तिमीलाई एउटा इक्जाम्पल दिन्छु मैले है जस्तो मैले यहाँनिर लेखेँ मैले डिक्लेयर डिसिएलए डिक्लेयर सब ओके हेर सिएलसी क्याल्क लेखेर यहाँ मैले एन गरेँ हो त्यसपछि चाहिँ कल सब एस सरी कल सिएलसी ओके त्यसपछि चाहिँ इन्ट त्यसपछि सब सिएलसी यस्तो लेखिन्छ हुन्छ ओके सब सिएलसी यति मात्र लेख्छु मैले ल यो भनेको चाहिँ माथि यो प्यारामिटर छ नि यो त भ्यालु रिफरेन्स भ्यालु चाहिँ रिटर्न नगर्ने भ्यालु भनेर भन्न खोजे हो ओके त्यस्तै गरी फंक्सन प्रोसिड्युर छ फंक्सन प्रोसिड्युर पनि त्यसमा लजिकल र म्यानेजेबल फंक्सनल पार्टहरुलाई हामीले एउटा प्रोग्राममा उ गर्छौं जसमा चाहिँ यसमा भ्यालु रिटर्न हुन्छ ओके मेन मोडुललाई चाहिँ यसले मेन मोडुललाई चाहिँ कल गरेर यसले भ्यालु रिटर्न गर्छ ओके इज कल बाइ स्टेटमेन्ट एन्ड एक्सप्रेसन मेथड जस्तो हामीले कस्तो गर्थ्यौं भने प्रिन्ट माथि गरेर तल प्रिन्ट इज इक्वल टु भनेर गर्थ्यौं नि हो याद छ तिमीहरुलाई जस्तो मैले हेर यहाँनेर जस्तो मैले डिक्लेयर फंक्सन ल डिसिएलए डिक्लेयर फंक्सन फंक्सन ओके सम र a b गरे हो त्यसपछि चाहिँ प्रिन्ट सम गरे हो अनि त्यसपछि चाहिँ ल प्रिन्ट सम ab गरे अब तल मैले चाहिँ सम भनेको के गर्छु त ल तल s भनेको सम गर्थे नि हो यो चाहिँ यस्तो गर्थे हो हैन याद छ तिमीहरुलाई याद छ हेलो हेलो यो फंक्सन प्रोसिड्युरमा मैले माथि प्रिन्ट गरेर तल मैले त्यो समलाई चाहिँ माथि तल चाहिँ के त कुनै एउटा अर्को एउटा प्यारामिटरले मैले त्यसलाई कल गर्ने हो त्यसले चाहिँ भ्यालु रिटर्न गर्ने नि भनेर भनिन्छ यस फंक्सन प्रोसिड्युर नेम एक्सेप्ट डाटा टाइप सिम्बल सच एज पर्सेन्टेज यो सबै एरे नोटेसनहरु क्यारेक्टरहरु ओके स्पेशल क्यारेक्टरहरु सबै चाहिँ त्यो डाटा टाइप्सको आधारमा चाहिँ हामीले के गर्छौं त यसमा उ गर्न सक्छौं कल गर्न सक्छौं जस्तो फंक्सन रिभर्स स्ट्रिङ रिटर्न स्ट्रिङ ओके फंक्सन आरबी स्ट्रिङ यस्तो खालको स्ट्रिङ भ्यालुहरु अनि त्यसपछि पर्सेन्टेजहरु अनि यो नट इक्वल टु भ्यालुहरु ओके अनि लङ क्यारेक्टरहरु अनि एन्ड भ्यालुहरु यस्तो खालको भ्यालुहरु हामीले युज गर्न सक्छौं फंक्सन प्रोसिड्युरमा हिजोको मैले एउटा तिमीहरुलाई एउटा प्रोग्राममा आउटपुट लेख्ने प्रोग्राममा यान अनि ह्याश लेखेको थिएँ नि हो नम्बर टेलिफोन नम्बरमा यान ह्याश लेखेको थिएँ याद कुनै पनि एउटा भेरिएबल डिफाइन गर्ने बेलामा यान ह्याश लेखेको थिएँ हो त्यो यान ह्याश भनेको चाहिँ लङ क्यारेक्टरको लागि हो भनेर मैले हिजो भनेको थिएँ तिमीहरु कति बुझ्छौ हो यस्तो खालको त्यो चाहिँ फंक्सन क्यारेक्टरमा यस्तो स्पेशल खालको क्यारेक्टरहरु चाहिँ हामीले फंक्सन प्रोसिड्युरमा मात्र युज गर्छौं ओके सब प्रोसिड्युरमा यस्तो खालको क्यारेक्टरहरु युज गरिदैन किन यसमा युज गरिन्छ भने चाहिँ सब प्रोसिड्युरमा भ्यालु रिटर्न गर्न मिल्दैन भ्यालु रिटर्न गर्न सकिदैन त्यही भएको त्यसमा स्पेशल क्यारेक्टर युज गरिनन् र फंक्सनमा चाहिँ हामीले स्पेशल क्यारेक्टर युज गर्छौं किनभने यसको भ्यालु रिटर्न गर्न मिल्छ ओके त्यो भएको भएर यसमा हामीले सर्टेन स्पेशल क्यारेक्टरहरु युज गर्न सक्छौं यस सुनिरहेछ यस सर यो थ्योरी पर्सन हो यो तिमीहरु पढ्यो भने क्लासमा पनि उ गरेको त्यही भएर एकछिन सुन्नलाई केही छैन अब हामीले खास चाहिँ यसमा यो इम्पोर्टेन्ट यो चाहिँ एक्जाममा सधैँ सोध्ने कुराहरु हुन् मैले यो एक्जामको ओरिएन्टेडली मात्र मैले सर्च एउटा नोट जस्तो बनाएको हो यो एक्जाममा सधैँ आउने व्हाट इज स्ट्रिङ फंक्सन भनेर भन्छ ओके अब स्ट्रिङ फंक्सन भनेको चाहिँ स्ट्रिङ फंक्सन इज युज्ड विथ स्ट्रिङ इट रिटर्न्स स्ट्रिङ भ्यालु कुनै पनि स्ट्रिङ भ्यालु रिटर्न गर्नु पर्यो भने चाहिँ त्यो स्ट्रिङ भ्यालुसँग युज भएको फंक्सनलाई चाहिँ हामीले स्ट्रिङ फंक्सन भनेर भन्ने ओके जस्तै नेम स्ट्रिङ भन्छौं नि त्यो नेम स्ट्रिङ भनेको के स्ट्रिङ फंक्सन हो यस त्यस्तै न्यूमेरिक फंक्सन इज युज्ड विथ नम्बर इट्स रिटर्न्स न्यूमेरिक भ्यालु जसले न्यूमेरिक भ्यालु रिटर्न गर्छ त्यस्तो खालको चाहिँ हामीले न्यूमेरिक फंक्सन भनेर भन्ने यस जस्तो चाहिँ फोन नम्बर ओके सिम्बल नम्बर फोन नम्बर यस्तो खालको फंक्सनहरु चाहिँ के हो त न्यूमेरिक फंक्सनहरु हो यस लाइब्रेरी फंक्सनहरु भनेको चाहिँ क्युबिस्टिकमा अलरेडी डिफाइन्ड भएको फंक्सनहरु जसलाई हामीले बिल्ट इन फंक्सन अथवा रेडिमेड फंक्सन्स भनेर भन्छौं जुनको चाहिँ आफ्नै के हो त ओन मिनिङ हुन्छ त्यस्तो खालको फंक्सनहरुलाई हामीले लाइब्रेरी फंक्सन्स भनेर भन्ने जस्तो मिड स्ट्रिङ लेन एसक्यूआर ओके टीएबी ट्याब यस यस्ता खालको फंक्सनहरु चाहिँ लाइब्रेरी फंक्सन्सहरु हुन्
Yes, left string, right string, left or mid string, length string, SQR, ABS, absolute value. Yes, त्यसपछि चाहिँ अनि ट्याब फंक्सन यी सबै के हुन् त लाइब्रेरी फंक्सन्सहरु हुन् र अब युजर डिफाइन फंक्सन भन्ने छ अर्को युजर डिफाइन फंक्सन भनेको चाहिँ युजरले डिफाइन गरेको ओन फंक्सन ओके फंक्सन व्हिच इज डिफाइन्ड बाइ द युजर अकॉर्डिंग टु द नीड इज कॉल्ड युजर डिफाइन फंक्सन कुनै पनि एउटा प्रोग्राममा आफ्नो प्रोग्रामरले आफ्नो नीड अनुसार कुनै पनि एउटा फंक्सन डिफाइन गर्छ भने त्यसलाई हामीले युजर डिफाइन फंक्सन भनेर भन्ने फंक्सन भनेको कुनै पनि एउटा क्यारेक्टर हो बुझ तिमीले ओके सिम्पली फंक्सन भनेको एउटा क्यारेक्टर हो जसको कि एउटा खास काम हुन्छ कुनै पनि एउटा प्रोग्रामको अपरेसनमा कुनै पनि क्यारेक्टरले एउटा खास काम गर्छ भने त्यसलाई हामीले फंक्सन भनेर भन्छौँ यस सिम्पली त्यस्तो फंक्सन युजरलाई आफ्नो चोइस अनुसार आफ्नो युजर अनुसार कुनै पनि युजरले डिफाइन गर्छ भने त्यसलाई एउटा युजर डिफाइन फंक्सन भनेर भन्ने लाइब्रेरी फंक्सन भन्नु भने अलरेडी क्यूबीसीले डिफाइन गरेको छ भने त्यसलाई लाइब्रेरी फंक्सन भनेर भन्ने यस र प्यारामिटर्सहरु हेरौँ त प्यारामिटर्स आर द भेरिएबल्स दैट विल रिसीभ दैट आर्गुमेंट्स भ्यालु सेन्ड टु द प्रोसिड्युर्स सब प्रोग्राम एन्ड फंक्सन प्रोग्राम ओके जब त्यो भ्यालु पास गर्नको लागि हामीले एक्चुअली युज गरेका जति पनि भेरिएबल्सहरु छन् ती भेरिएबल्सहरुलाई प्यारामिटर्स भनेर भन्ने जस्तो यहाँनेर मैले हेर एकछिन मैले यस्तो गरे हो ल डिक्लेयर DCLR डिक्लेयर सम यस यहाँ सममा चाहिँ मैले a र कमा b भनेर दिएँ अब यिनीहरुले चाहिँ के गर्ने हो त खास त्यो भ्यालु रिटर्न गर्ने काम त हो नि हैन कुनै पनि यो प्रोग्राममा यिनीहरुले a र b भनेको भ्यालु रिटर्न गर्ने काम गर्छ यिनीहरुले चाहिँ के भन्छ हामीले प्यारामिटर्स भनेर भनिन्छ यस सिम्पली the arguments are the values that are sent to the procedures okay अब जस्तो हामीले arguments भनेको चाहिँ मैले हेर मैले कल गर्ने बेलामा चाहिँ यस्तो भयो ल अघिकै प्रोग्राममा ल कल सम ओके ल 5 3 र 4 राखे मैले यस माथि चाहिँ के थियो भन्दाखेरि ल declare DCLR declare sum yes a comma b थियो ल यसमा थोरै फरक के छ भने हेर ल यो कस्तो छ भने यो माथिको a र b चाहिँ प्यारामिटर्सहरु हुन् र यो 3 र 4 भनेको के हुन् त आर्गुमेन्ट्स हुन् आर्गुमेन्ट्स भनेको एक्चुअल भ्यालुहरु हुन् ओके एक्चुअल भ्यालुहरु हुन् यस तर यिनीहरु चाहिँ यो प्यारामिटर्सहरु भनेको के हुन् त एक्चुअल भेरिएबल्सहरु हुन् यस के छ यसमा कन्फ्युजन हेलो छैन केही छैन यो नयाँ कुरा केही पनि हैन ओके प्यारामिटर्स भनेको चाहिँ यसो सिम्पली बुझ्दाखेरि चाहिँ हामीले प्यारामिटर्सहरु भन्यो भने चाहिँ माथि भेरिएबल्सहरु भनेर बुझिन्छ भने आर्गुमेन्ट्सहरु भनेको त्यही भेरिएबलको लागि पास भएको भ्यालुहरु हो यस ल स्क्रिन शेयर भएको छ है ल हेर त्यसैले अर्को छ कल स्टेटमेन्ट ओके कल स्टेटमेन्ट मीन्स द फंक्शन अफ कल स्टेटमेन्ट इज टु ट्रान्सफर द कन्ट्रोल टु अनदर प्रोसिड्युर ओके कल गर्नु भनेको के हो भने मेन जहिले पनि कल गर्छ मेनले गर्छ ओके अनि कल गर्नु भनेको कुनै पनि मोडल्सहरुलाई रिलेट गर्नु पर्यो भने ओके एक आपसमा जोड्नु पर्यो भने कल गरिन्छ यस टु ट्रान्सफर द कन्ट्रोल टु अनदर प्रोसिड्युर यस एउटाबाट अर्कोमा हामीले कल गर्नु भनेको के हो भने त्यसलाई चाहिँ इन्टरलिंक गर्नु भनेको जस्तै डिक्लेयर स्टेटमेन्ट मीन्स द फंक्शन अफ डिक्लेयर स्टेटमेन्ट इज टु डिक्लेयर प्रोसिड्युर सच एज फंक्शन अर सब इन मोडल प्रोग्राम हामीले जुन कुनै पनि एउटा प्रोग्रामलाई चाहिँ सल्भ गर्ने वेहरुलाई चाहिँ कुन वेबाट हामीले त्यो प्रोग्रामलाई सल्भ गर्न खोजेका छौं भनेर चाहिँ त्यो वेलाई हामीले डिफाइन गर्नु भनेको त्यो वेलाई हामीले चुज गर्नु भनेको चाहिँ प्रोसिड्युर डिक्लेरेसन हो यस र हामीले चाहिँ सिम्पली हामीले क्यूबिस्टिक प्रोग्रामहरुलाई चाहिँ हामीले टु वेबाट डिक्लेयर गर्छौं एउटा फंक्सनबाट एउटा सबबाट तिमीले डिक्लेयर सब डिक्लेयर फंक्सन गर्छ नि हो त्यही हो प्रोसिड्युर डिक्लेरेसनलाई चाहिँ के भन्छ त डिक्लेयरिङ स्टेटमेन्ट भनेर भनिन्छ ओके dim share statement it makes variable accessible to all modules it appears in main module program यो dim share भनेको चाहिँ यो सिमिलर डाटा टाइप्स को एरे नोटेसनहरुलाई चाहिँ हामीले कल गर्नु पर्यो भने ओके यो सिमिलर डाटा टाइप्सहरु जस्तो एरे नोटेसनहरुलाई हामीले कल गर्नु पर्यो भने चाहिँ हामीले यो dim share स्टेटमेन्ट युज गरिन्छ र यो चाहिँ मेन मोडलमा चाहिँ डिफाइन गरिन्छ ओके
हामी डिमसेट स्टेटमेन्ट चाहिँ मेन मोडलमा डिफाइन गर्छौँ र यसले चाहिँ सिमिलर टाइप्सको एरियाहरू एरे नोटेसनहरूलाई कल गर्नु पर्यो भने चाहिँ यो डिमसेट स्टेटमेन्ट युज गरिन्छ। त्यस्तै हेरेको छ लोकल भेरिएबल र ग्लोबल भेरिएबलको कुराहरू भयो। ओके, भेरिएबल्स व्हिच आर डिक्लेयर्ड इनसाइड द प्रोसिड्युर आर कल्ड लोकल भेरिएबल। Local variables are not visible to other modules or functions. Its value is protected from outside interface and has no effect on the variables outside the procedures. Local variable can exist only in its own module. Okay, जस्तो अब यो हामीले सब मोडुल भित्र जति पनि भेरिएबलहरुलाई डिफाइन गर्छौं तिनीहरुलाई चाहिँ लोकल भेरिएबल भनेर भनिन्छ सजिलो भाषामा बुझ्दाखेरि। र जति पनि मेन मोडलमा अथवा र जुन भेरिएबलहरु एउटा मात्र मोडलमा मात्र एक्सेसिबल छन्, सब मोडलमा मात्र एक्सेसिबल छन् भने चाहिँ तिनीहरुलाई लोकल भेरिएबल भनेर भन्ने। र ग्लोबल भेरिएबल भनेको जहाँ तही एक्सेसिबल भएको भेरिएबलहरु, मेन मोडल देखि सब मोडलसम्म जताततै एक्सेसिबल भएको भेरिएबलहरुलाई चाहिँ ग्लोबल भेरिएबलहरु भनेर भन्ने। Okay, variable which are declared outside the procedure are called global variables. Global variables are visible to other modules or functions. Its values can be accessed from any procedure or model. Global variable can be accessed throughout the program. यसको मतलब के भने लोकल भेरिएबलहरु चाहिँ जनरली लोकल भेरिएबल भनेको चाहिँ मेन सब मोडल भित्र भएको भेरिएबलहरुलाई चाहिँ लोकल भेरिएबल भन्ने। तिनीहरु चाहिँ त्यो मोडलमा भन्दा अरु मोडलमा चाहिँ एक्सेसिबल हुँदैनन् भने ग्लोबल भेरिएबल भनेको चाहिँ सब मोडलमा पनि भएको र मेन मोडलमा पनि भएको भेरिएबल्सहरुलाई चाहिँ ग्लोबल भेरिएबल भन्ने। ग्लोबल भेरिएबल्सहरु प्रोग्राममा जुनसुकै ठाउँबाट पनि जुनसुकै पोइन्टबाट पनि एक्सेसिबल हुन्छ भने लोकल भेरिएबलहरु चाहिँ जहाँ युज भएको छ त्यही मात्र युज हुन्छ, अरु ठाउँबाट एक्सेसिबल हुँदैन। यस, अब पासिङ आर्गुमेन्ट्स बाइ भ्यालु। अब अहिले हामीले बुझ्यौं प्यारामिटर्स र आर्गुमेन्ट्स भनेको त बुझिहाल्यौं अघि हामीले हो। प्यारामिटर्स भनेको चाहिँ त्यो मेन मोडलमा चाहिँ प्रोसिड्युर डिफाइन हुने बेलामा लिएको भेरिएबलहरु भयो र आर्गुमेन्ट्स भनेको चाहिँ तिनै भेरिएबलहरुमा चाहिँ भ्यालु पास गर्नको लागि युज भएको चाहिँ भ्यालुहरु भयो। ओके, अब यो पनि हामीले त्यो आर्गुमेन्ट्सहरुलाई पनि एज अ रेफरेन्स पास गर्न सक्छौं, एज अ भ्यालु पास गर्न सक्छौं। यस, एज अ रेफरेन्स, एज अ भ्यालु। एज अ भ्यालु भनेको चाहिँ ल हेर मैले हेरेर तिमीलाई एउटा प्रोग्राम लेखेर म तिमीलाई डिस्क्राइब गर्छु। यस, simply declare declare sum a comma b छ हो, call sum yes int sum ल call sum यहाँ मैले यस्तो गरेँ ल call sum 2 र 3 4 लेखेँ ल। यस ल हाम्रो टाइम सकिँदैछ, यो पछि हामी फेरि अर्को क्लासमा जोइन हुन्छौँ है। इन्ट सम a कमा b यस्तो छ ल हेर हो। अब सम भनेको के हो त ल a प्लस b छ ल प्रिन्ट यस छ इन्ट सब ल। यो प्रोग्राममा छ नि, यो प्रोग्राम देखेछ मैले लेखेको देखिन्छ अहिले? यस सर। हो, यो प्रोग्राममा चाहिँ यो a र b भनेको चाहिँ प्यारामिटर्सहरु हुन्, यो 2 र 4 भनेको चाहिँ आर्गुमेन्ट्सहरु हुन्। अब यो 2 र 4 को चाहिँ यो भ्यालु a र b को भ्यालु पास गर्ने त हो नि। यो a र b को भ्यालु पास गर्दा चाहिँ हामीले एज इन न्युमेरिक नम्बर्सहरु पास गरे भने चाहिँ त्यो पास बाइ भ्यालु भयो। यदि हामीले त्यो a र b को ठाउँमा सम गरेर मैले अर्को x र y कुनै एउटा अर्को भ्यालुहरु अर्को भेरिएबलहरुले युज गरे भने चाहिँ त्यो चाहिँ सब पास बाइ रेफरेन्स। यस, बुझ्यो हैन? केही छैन नयाँ कुरा ल। पासिङ आर्गुमेन्ट्स बाइ रेफरेन्स भनेको कुरा त्यही नै हो। अनि अघि पास बाइ भ्यालु भन्नु भने चाहिँ त्यो आर्गुमेन्ट्सहरु चाहिँ प्यारामिटर्सहरुको ठाउँमा चाहिँ नम्बरहरु हाल्ने पास बाइ भ्यालु भन्नु भने
पास बाई रेफरेन्स भन्नु चाहिँ अर्को भेरिएबलहरु युज गर्ने हो ओके यस कलिङ मोडलमा चाहिँ हामीले माथिको भेरिएबलको ठाउँमा अर्को भेरिएबल हाल्यौं भने त्यसलाई पास बाई रेफरेन्स DECLAR declare sub ल डिफरेन्स A B छ हो अब यहाँ चाहिँ CLS call DIFF A र B को ठाउँमा ल 3 र 1 राख्यो भने चाहिँ यो पास बाई भ्यालु कल DIFF डिफरेन्स x, y राख्यो भने यो चाहिँ के यो चाहिँ कल डिफरेन्स x y राख्यो भने चाहिँ यो चाहिँ पास बाई रेफरेन्स यो चाहिँ पास बाई रेफरेन्स यस यो चाहिँ पास बाई रेफरेन्स यो चाहिँ पास बाई रेफरेन्स यस र यो चाहिँ पास बाई भ्यालु यस यो भ्यालु यो चाहिँ रेफरेन्स हो केही गाह्रो छैन प्रोग्राममा अब सजिलो छ ठ्याक्क जहिले पनि यो चाहिँ पास बाई भ्यालु र पास बाई रेफरेन्स कल स्टेटमेन्टमा लेख्ने हो जर्नलले ओके यति मात्र कुरा हो अरु केही छैन नयाँ कुरा अब त्यसैगरी क्युबेसिक अपरेटर्स भनिन्छ अर्को हेर क्युबेसिक अपरेटर्सहरुमा चाहिँ जनरली हामीले क्युबेसिकमा चाहिँ कुनै पनि प्रोग्रामहरुलाई चाहिँ हामीले त्यसलाई प्रोग्रामलाई सल्भ गर्नका लागि युज हुने अपरेटर्सहरु हुन् अर्थमेटिक अपरेटर भनेको चाहिँ यो जोड्न घटाउन प्लस माइनस डिभाइड पर्सेन्टेज यिनीहरु चाहिँ प्लस माइनस मल्टिप्लाई डिभिजन हो प्लस माइनस अर्थमेटिक अपरेटर मल्टिप्लिकेसन प्लस माइनस चाहिँ प्लस माइनस मल्टिप्लिकेसन अर्थमेटिक अपरेटर रिलेसनल अपरेटर भनेको चाहिँ रिलेट गर्ने इक्वल टु ओके लेस देन ग्रेटर देन यिनीहरु चाहिँ रिलेसनल अपरेटर लजिकल अपरेटर भनेको एन्ड र अर यिनीहरु चाहिँ लजिकल अपरेटर भन्ने र स्ट्रिङ अपरेटर भनेको चाहिँ जस्तो यो डलर साइन हो डलर साइन जस्तो ए स्ट्रिङ अनि बी स्ट्रिङ अब यस्तो खालको स्ट्रिङहरुलाई जोड्न युज भएको अपरेटरलाई चाहिँ स्ट्रिङ अपरेटर भनेर भन्ने जस्तो यो प्लस साइन पनि स्ट्रिङ अपरेटरको रूपमा लेखिन्छ ओके ए स्ट्रिङ भनेको राम छ बी स्ट्रिङ भनेको श्याम छ भने ए स्ट्रिङ प्लस बी स्ट्रिङ भनेको के हुन्छ राम श्याम हुन्छ नि हो स्ट्रिङ कन्काटिनेसन गरेको थियौं नि हामीले अस्ति नै हो त्यो स्ट्रिङ कन्काटिनेट गर्नको लागि युज भएको स्ट्रिङ अपरेटरहरुलाई चाहिँ स्ट्रिङ अपरेटर भनेर भन्ने ओके द भेरिएबल व्हिच इज डिक्लेयर्ड बाइ युजिङ द स्टैटिक कीवर्ड इज कॉल्ड स्टैटिक भेरिएबल यो नयाँ टर्म आएको छ एउटा स्टैटिक भेरिएबल जुन जस्तो भेरिएबल त्यो भेरिएबल जसलाई हामीले स्टैटिक वर्डले चाहिँ त्यसलाई डिफाइन गर्छौं भने त्यस्तो खालको भेरिएबललाई चाहिँ स्टैटिक भेरिएबल भनेर भन्ने ओके स्टैटिक र न्यूमेरिक भेरिएबल भन्छ स्टैटिक भेरिएबल भनेको चाहिँ त्यो भेरिएबलको भ्यालु चेन्ज हुँदैन त्यसलाई पनि हामीले स्टैटिक भेरिएबल भन्छौं हो जस्तो भेरिएबल चाहिँ a is equal to 4 भनेर मैले डिफाइन गरे भने त्यो हामीले डिफाइन गरे a चाहिँ स्टैटिक भेरिएबल हो ओके त्यो चाहिँ स्टैटिक भेरिएबल हो ल यसमा थ्योरी पोर्सनहरु चाहिँ यति नै छ है मोर हेलो हाम्रो यो मोडुलर प्रोग्रामिङ को अब थ्योरी पोर्सन अलमोस्ट अब यति नै हो अरु केही नयाँ कुराहरु छ भने फेरि त्यसलाई गरौँला है मोडुलर प्रोग्रामिङ भनेको के हो किन क्युबेसिकलाई मोडुलर प्रोग्रामिङ भन्छ भन्ने कुरा भयो ओके यो मोडुलर प्रोग्रामिङ भनेको सिम्पल म्यानेजेबल पार्ट्सहरुमा कुनै पनि प्रोग्रामलाई हामी डिभाइड गर्छौं भने त्यसलाई मोडुलर प्रोग्रामिङ भयो र क्युबेसिकमा पनि सिम्पली म्यानेजेबल पार्टहरुमा चाहिँ हामीले प्रोग्रामहरुलाई डिभाइड गर्न सक्छौं डिफरेन्ट मोडुलर्सहरुमा त्यसैको भएर क्युबेसिकलाई पनि मोडुलर प्रोग्रामिङ भनेको हो ओके यसका एडभान्टेजहरु के छन् त भन्ने कुरा भइहाल्यो ओके यो डिबगिङ गर्न टेस्टिङ गर्न सजिलो छ ओके अनि हामीले एउटा मोडलमा भएको कोडहरुलाई अर्को मोडलमा हामीले कपी पनि गर्न सक्छौं यस एभ्री कम्प्लेक्स प्रोग्रामलाई हामीले डिफरेन्ट मोडलहरुमा चाहिँ कन्भर्ट गरेर चाहिँ त्यसको कम्प्लेक्सिटी कम गराएर हामीले प्रोग्राम डिजाइन गर्न सक्छौं ओके यसको फाइदाहरु भनेको मेन मोडल भनेको सबैभन्दा प्रोग्रामको सबैभन्दा माथिको टपलाई चाहिँ टप मोडललाई चाहिँ टप भागलाई चाहिँ मेन मोडल भन्ने त्यो भागसँग इन्टरलिटेड अरु डिफरेन्ट पार्टहरुलाई चाहिँ सब मोडल भनेर भन्ने ओके प्रोसिड्युर भनेको कुनै पनि प्रोग्राम हामीले सल्भ गर्नको लागि त्यो प्रोग्रामलाई सल्भ गर्ने जुन तरिका हुन्छ त्यसलाई प्रोसिड्युर भनेर भन्ने क्युबेसिकमा दुई टाइपको तरिका हुन्छ एउटा सब प्रोसिड्युर हुन्छ अर्को फंक्सन प्रोसिड्युर हुन्छ ओके सब प्रोसिड्युर भनेको चाहिँ
यसमा भ्यालु पास हुँदैन ओके यसमा भ्यालु हामीले पास गरेर भ्यालु पास हुँदैन यसमा यस र यसलाई चाहिँ हामीले कल स्टेटमेन्टले युज गरिन्छ सपोज इज कल बाइ कल स्टेटमेन्ट यसमा कल स्टेटमेन्ट युज गरिन्छ र कल गर्नु पर्यो भने यस र यसमा अरु डाटा टाइप्सहरुले सपोर्ट खासै सपोर्ट गर्दैन डाटा टाइप्सहरु र फंक्सनल प्रोसिड्युर भनेको चाहिँ यो पनि स्मल लजिकल एन्ड म्यानेजेबल फंक्सनल पार्ट अफ अ प्रोग्राम हो जसमा हामीले के गर्छौं त मेन मोडुलबाट चाहिँ अरु मोडुलहरुमा चाहिँ कल हुन्छ ओके यसमा चाहिँ हामीले स्पेशल क्यारेक्टरहरु स्पेशल स्याम्पलहरु चाहिँ स्पेशल सिम्बलहरु हामीले लेख्छौं ओके जस्तो यसमा जस्तो स्पेशल मिनिङ भनेको यस्तो स्ट्रिङ पर्सेन्टेजहरु नट इक्वल टु हरु ओके क्यारेक्टरहरु अनि एन्डहरु यस्तो खालको स्पेशल सिम्बलहरु हामीले युज गरिन्छ ओके अनि यसमा चाहिँ भ्यालु रिटर्न हुन्छ ओके सब प्रोसिड्युरमा भ्यालु रिटर्न हुने थिएन यसमा भ्यालु रिटर्न हुन्छ यो मेन डिफरेन्स भनेको यही हो फंक्सन र सबको मेन डिफरेन्स भनेको अ फंक्सन प्रोसिड्युर सपोर्ट्स ओके रिटर्न्स सिंगल भ्यालु बट सब प्रोसिड्युर डज नट रिटर्न्स भ्यालु यति कुरा छ हो यसमा सम मेन इम्पोर्टेन्ट टर्म्सहरु छन् यसमा टर्म्सहरु चाहिँ 1 मिनेटमा सकिन्छ ल टर्म्सहरु स्ट्रिङ फंक्सन भनेको के हो न्यूमेरिक फंक्सन भनेको के हो लाइब्रेरी फंक्सन भनेको के हो युजर डिफाइन्ड फंक्सन भनेको के हो ओके अब स्ट्रिङ नोटेसन युज गर्नको लागि युज भएको चाहिँ स्ट्रिङ फंक्सन नम्बर्सहरु न्यूमेरिक भ्यालुहरुलाई चाहिँ युज गर्नको लागि डिफाइन भएको एउटा कीवर्ड्सहरुलाई चाहिँ अथवा युजर डिफाइन्ड कीवर्ड्सहरुलाई चाहिँ हामीले न्यूमेरिक फंक्सन क्युबिस्टिकल डिफाइन गरेकोलाई चाहिँ लाइब्रेरी फंक्सन्स युजरले आफ्नो चुज अनुसार डिफाइन गरेकोलाई चाहिँ युजर डिफाइन्ड फंक्सन प्यारामिटर्स भनेको भ्यालु प्यारामिटर्स भनेको चाहिँ भेरिएबल्सहरु ओके मेन मोडलमा डिफाइन भएको भेरिएबल्सहरुलाई चाहिँ प्यारामिटर्स भन्ने र आर्गुमेन्ट्सहरु भनेको चाहिँ त्यो भेरिएबलमा चाहिँ भ्यालु पास गर्नको लागि मेन मोडलमा डिफाइन भएको भेरिएबलहरु पास गर्नको लागि युज भएको अरु भ्यालुहरुलाई चाहिँ हामीले के भन्छ आर्गुमेन्ट्स भनेर भनिन्छ ओके जस्तो कल स्टेटमेन्ट भइहाल्यो डिक्लेयर स्टेटमेन्ट पनि भइहाल्यो डिम स्टेट पनि भइहाल्यो ल लोकल ग्लोबल प्रोग्राम भयो पास बाइ भ्यालु भनेको चाहिँ भ्यालु राख्ने कल गर्ने बेलामा चाहिँ कुनै कन्स्टेन्ट भ्यालु राख्यो भने चाहिँ त्यो पास बाइ भ्यालु भयो अरु कुनै त्यस्तै अरु कुनै भेरिएबलहरु राख्यो भने चाहिँ त्यो पास बाइ